यो दुर्भाग्य हो, हामी दुखी छौँ। हामीले अब यहाँ लज्जित हुनुभन्दा अर्को कुनै उपाय रहेन होइन, र यसलाई अब यसरी नै राखिरहँदा चाहिँ झन् एउटा भावनात्मक रूपमा अझ बढी हुने, यो यो नियोजित कुरा हो होइन, यो नियोजित कुरा हो। र अब यसलाई व्यवस्थापन गर्नमा अब धैर्य रहन सबै सबै नगरवासी सबै साथीहरूलाई चाहिँ एउटा सद्भाव कायम राख्न हामी अनुरोध पनि गर्छौँ होइन। अब यो थाहा हुँदो रहन्छ होइन, अब यो लोकेसनमा चाहिँ नि रहेछ त्यो मणिवाकको नाममा बिहान बेलुका पनि अलिकति यो ड्रग्सदेखि लिएर अपवित्र त गर्ने कुरामा पनि कमी छैन। त्यसमा पनि हामीले अब भोलि बिहान हाम्रो बस्ने नै सल्लाह थियो, अलिकति सल्लाह गरेर यसलाई अलिक बढी होइन होइन अत्यन्त दुःखद घटना भएको छ होइन, वास्तवमा यो लाजमर्दो पनि र हाम्रो लागि यहाँभन्दा दुःख मान्नुपर्ने कुनै अवस्था रहेन। हामी वास्तवमै दुःखी छौँ र यो घटनाप्रति अपराधीलाई समयभित्रै अनुसन्धान गरेर आवश्यक कारवाहीको दायरामा ल्याउने कुरामा मैले देश हिसाबसँग पनि कुरा गरिसकेको छु। प्रशासनले तदारुकताका साथ अगाडि बढाउँछ, अनुसन्धान गर्छ। यो भावनात्मक रूपमा एउटा नियोजित यो अपराध हो, यो अपराधको जतिसुकै व्याख्या गरे पनि यो क्षम्य हुन सक्दैन, र यो सद्भाव भड्काउने र नियोजित रूपमा यो घटना घटाएर सामाजिक सामञ्जस्यतालाई अस्तव्यस्त गराउने प्रयत्न हो। यसको लागि म दुखी छु र सम्पूर्ण नगरवासीलाई खास गरी छरछिमेकी जसको यो अपूरणीय क्षति भयो यसको बारेमा हामी सल्लाह गरेर उचित क्षतिपूर्तिको पनि व्यवस्था गर्छौँ। क्षतिपूर्ति नै समस्याको समाधान होइन, अब यो क्षतिपूर्तिप्रति हामी दुखी छौँ र हामी क्षतिपूर्तिको पनि एउटा सल्लाह गरेर काम गरेछौँ र धैर्य रहन म सबै नगरवासीलाई तपाईँ मार्फत म अनुरोध गर्छु। धन्यवाद। जस्तो अहिले दमकलाई हेर्ने भने सशक्ति अलिकति सुरक्षा चुनौती बढेको देखियो होइन, वास्तवमा यो दुई तिनवटा कुरा छन्। त्यो दमक पहिलेदेखि नै त्यो तिजको समयदेखि तिहारसम्म अलिकति सुरक्षाको दृष्टिकोणले यो समय चाहिँ अलिक जटिल हुन्छ र खास गरी लागु औषध र यो सडक मानवहरू र अलिकति यो सवारी साधनको अस्तव्यस्तताका कारणले पनि हामीलाई चुनौतीको एउटा यो भनौँ सुरक्षाको चुनौती नै छ। अब यसलाई हामी भोलि नै हामी हिजो पनि सल्लाह भएको थियो, भोलि सुरक्षाका निकायहरूसँग सल्लाह गरेर हामी भोलि 20 गते बसेर आवश्यक गृह कार्य गर्ने भन्ने हाम्रो सल्लाह पनि थियो। अब त्यही बिचमा यो घटना घटेको छ, हामी सम्बन्धित निकायसँग समन्वय गरेर यो सुरक्षालाई अझ बढी व्यवस्थित गर्ने र चुनौतीलाई समाधान गर्नेतर्फ हामी आवश्यक कार्य गर्नेछौँ। बुझेँ, अब तपाईँले हात जोड्नु पऱ्यो तपाईँको भाइमा, अब यो जे भयो दुर्भाग्य हो होइन, अब यसको क्षतिपूर्ति हामी नगरपालिकामा, अब यो तपाईँलाई मात्रै होइन हामी सबैलाई, अब गाई हामी सबैले पुज्ने यो अब लक्ष्मी अब यो यो अपराध योभन्दा ठुलो होइन निकृष्टताको कुनै ऊ छैन होइन, म दुःखी छु, थाहा भएन होइन, थाहा हुने थाहा दिएर गर्ने कुरो पनि भएन होइन, अब यसलाई हामी अब यत्तिकै राख्दा छौँ, अब मान्छेको एउटा भावनात्मक रूपमा उचित क्षतिपूर्ति जे गर्न सकिन्छ, क्षतिपूर्ति भनेको अब सकेसम्मको सहयोग हामी गर्छौँ त्यसमा है। हजुरको नाम भनिदिनु न। लक्ष्मण विष्ट। लक्ष्मी विष्ट। लक्ष्मण। लक्ष्मण विष्ट। तपाईँको गाई थियो नि? मेरै गाई हो। यो कति बेला तपाईँहरूले थाहा पाउनुभयो? हिजो त्यहाँ बाँधेदेखि अहिले बिहानसम्मको घटना थोरै भनिदिनु न। मैले बेलुका 6 बजी बाँधेर पराल घाँस खोले सबै दिइसकेर अनि घर गएको, मेरो घर चाहिँ 2 नम्बरमा पर्छ, खेतीमा 1 वर्ष 1 नम्बरमा गर्छु, मैले यो खेती गरेको 7 वर्ष भयो र गाई ढुक्कै यहीँ बाँध्थेन पहिल्यैदेखि, अनि
आजसम्म पनि छन्। त्यो बेलुका चाहिँ म खाना खान चाहिँ घरमै जान्छु, घरमै सुत्छु, बिहान आउँछु। बिहान आउँदाखेरि हल्ला खल्ला हुँदै रहेछ, अनि कसो गाई भनेर चाहिँ हल्ला हुँदाखेरि वा हाम्रो पो हरा कि भनेर हेर्दाखेरि गुवारीमा हाम्रै चाहिँ रहेछ सर। अनि म त छक्कै परेँ नि, कहिले त्यस्तो हुँदैन थियो। अनि छन त योभन्दा दुई वर्ष तिन वर्ष अगाडि एउटा बाख्रै पनि चरनबाटै दामलैसँग लगिदियो, अनि बाख्रा त्यतिकै मासी अनि गाई चाहिँ त्यतिकै थिए। अनि अब हिजो सबै काम धन्दा सबै सिद्धिएर गएको, बिहान आउँदाखेरि गाई दामलो सहित लिएर फुकाएर लगेछ। गाई ब्याउने पनि थियो? अँ, आज 19 गते होइन, हजुर, आज ठ्याक्कै दुई महिना पुगेको थियो यो भर्ना भएको। हजुर, भर्ना भएको याई गरेको नै होइन, गोरुमै लगेको मैले। त्यस्तै सर, यति पाँचवटा वस्तु स्याहारेर अनि अब यो एक बिघा जति पर्छ माटो, यही खेती गर्छु। हिउँदे बारी लगाउँछु, सागसब्जी लगाउँछु, यस्तै छ। धान खेती अहिले अब देखिहाल्नु हो, यस्तै हो मेरो काम, मेरो पेसा। हुन्छ, मेरो रमेश रेग्मी। यो जुन घटना भयो अत्यन्तै दुःख छ होइन, यो कसैले के खालको टिप्पणी गरेका छन्, कसैले के खालको टिप्पणी गरेका छन्, सरस्वती हेर्ने भने धार्मिक सद्भाव भड्काउने हिसाबले, द्वन्द्व फैलाउने हिसाबले गरिएको घटना देखिन्छ होइन, यसले स्थानीयहरूलाई कतिको आतङ्कित बनाएको छ? स्थानीयलाई त तपाईँको यहाँभन्दा के आतङ्कित हुनु, त्यो घर यो घर 150 मिटरको दुरीमा गाई काटिनु, अर्काको गोठको गाई ल्याएर, भोलि यहाँ मान्छे पनि मर्न सक्छ यस्तो। यो तपाईँको हेर्नु प्लटिङ गरेको छ, सबैतिर घर छ, बाटो छ, यो घर प्रत्येकको बिचमा गाई काटिनु भनेको यो प्रशासनको पनि कमजोरी हो, किनभने यहाँ पेट्रोलिङ छैन, कहिले केही छैन, राति रातारात दिन रात यहाँ मान्छे दिउँसै लुटिएका छन्। आजको मात्रै घटना हो र यो दुई वर्ष अगाडि चाहिँ घर अगाडिबाट सिक्री लुट्या हो। सधैँ यस्तै छ, हाम्रो देशको प्रशासन के हेर्छ, अब सम्बन्धित निकायले यसमा के चासो दिएको छ, गाई काटेको छ, आज भोलि मान्छे काट्ला, यसको जिम्मा कसले लिने? राज्यमा यहाँ कानुन छैन, ठुलाबडाले एक थोक भन्छन्, जनता मर्या मरे हो। खिचेर हाल न पेसमा, हाम्रो के भन्नु हजुरको परिचयबाटै सुरु गरौँ। म हेमराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अध्यक्ष, दमक नगर अध्यक्ष हुनुहुन्छ। यो अत्यन्त एउटा धार्मिक सद्भाव भड्काउने उद्देश्यका साथ देखिन्छ जुन अहिले हेर्दै गर्दा, प्रारम्भिक अनुसन्धानले त त्यही भन्ला, पछि के आउँछ थाहा भएन। यो अवस्था देखिया छ, तपाईँहरू गौरक्षा अभियानमा पनि लागिराखेको हुनुहुन्छ होइन, यो घटनालाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो अत्यन्त आपत्तिजनक, खेदजनक घटना हो। हामी यसको घोर प्रतिकार गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामै हिन्दू सर्वधर्म समभावसहितको हिन्दू धर्मको एजेन्डा छ, एउटा अरू एजेन्डा सहित प्रमुख एजेन्डाको रूपमा त्यो रहेको हुँदा हामी यसको घोर विरोध गर्न चाहन्छौँ। यस्ता घटनाहरू हामीलाई, यो समाजलाई, यो देशलाई, यो देशका धर्मावलम्बीहरूलाई, सनातनीहरूलाई जिस्क्याउन गरिएको जस्तो हामीलाई भान परिरहेको छ र त्यसको खुलेर हामी प्रतिरोध गर्छौँ। हामी निश्चित रूपमा यसको विरुद्धमा उत्रिनेछौँ। ब्याउने थियो गाई, ब्याउने थियो, अब त्यो पहिला बेच्ने हो न, बड लागिरहेछ त्यो भगवान्, दुई महिना थाहा हुँदैन नि त, अरू नभए नि घरकाल त थाहा भयो नि त, यो धनी गाईलाई बा हिँड्नुभएको बा
Hola, güey. Hola, güey.